नमस्कार, एबिसी चेकमा स्वागत छ। म रेणुका श्रेष्ठ। स्थानीय निर्वाचन र अमेरिकी सहयोग परियोजना एमसीसीलाई सँगै अगाडि बढाउन प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला प्रयासरत छन्। यी दुवै विषयलाई सँगै लिएर निचोडमा पुर्याउने प्रयासमा रहेका देउवा सत्ता गठबन्धन र प्रतिपक्षीसँग घनीभूत छलफलमा पनि छन्। यति बेला स्थानीय निर्वाचन र एमसीसी परियोजना यी दुवै विषय राष्ट्रिय मुद्दाको रूपमा अघि सरेका छन्। तर पेचिलो राजनीतिक घटनाक्रमका कारण अब देउवाले कि स्थानीय निर्वाचन कि त एमसीसी यी दुई मध्ये एकलाई मात्रै निचोडमा पुर्याउन सक्ने अवस्था देखिएको छ। मुलुकको राष्ट्रिय राजनीतिलाई तताएको यो दुई विषय स्थानीय निर्वाचन र एमसीसीलाई लिएर सत्ता गठबन्धनमै फरक मतहरू आइरहेका छन्। प्रतिपक्ष एमालेको ढाडस पाएपछि हौसेर अगाडि बढेका देउवालाई गठबन्धनभित्रै एमसीसी अगाडि बढाउन भने साथ मिलिरहेको छैन। एमसीसीकै कारण बरु दलहरूबीच राजनीतिक ध्रुवीकरण बढ्दै जान थालेको छ। यता निर्वाचनलाई खुलेर साथ दिएको एमालेले एमसीसीका विषयमा भने गठबन्धनभित्रै सहकार्य गर्न देउवालाई सुझाव दिएर आफू पन्छिन खोजेको छ। तर सभामुख माओवादीको र सभामुखको साथ बिना देउवाले एमसीसीलाई सदनमा टेबल गराउन सक्छन् न त सभामुख हटाउनलाई नै उनीसँग यथेष्ट मत छ। स्थानीय निर्वाचनको मिति समेत घोषणा भइसकेको अवस्थामा अब एमसीसी पछाडि फर्किने अवस्था देखिएको छ। गठबन्धनकै एक प्रमुख घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि एमसीसीलाई धकेलेर निर्वाचन अगाडि लैजानमै जोड दिइरहेका छन्। राष्ट्रिय सहमति बिना एमसीसी कुनै पनि हालतमा अगाडि बढाउन नहुने अवस्थामा यति बेला माओवादी केन्द्र पुगेको छ। यो सम्झौता आर्थिक सम्झौता भनेर भनिएको छ। आर्थिक सम्झौताहरू चाहिँ सदनमा ल्याउने प्र्याक्टिस त छैन विगत कालमा। पहिलो कुरा त्यो। अनि प्र्याक्टिस नै नभएको कुरा कसरी आयो यहाँ चाहिँ, हैन? दोस्रो कुरा चाहिँ कतिपय सम्झौतामा उल्लेख गरेका हुन्छन् यो सदनमा अनुमोदन गर्ने भनेर भनेका हुन्छन्। यो सम्झौतामा बकायदा 7 दफा 6 मा लेखेको छ यो सदनमा टेबल गरिने छैन र कानुन बनाइने छैन भनेर बकायदा 7 सम्झौतामा चाहिँ तपाईँको 6 नम्बर बुँदामा लेखेको छ। अनि 6 नम्बर बुँदा विपरीत ढङ्गले कसरी चाहिँ यहाँ चाहिँ आयो सदनमा चाहिँ, हैन? तेस्रो कुरा चाहिँ तपाईँ के हो त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय कानुन रहेछ भने सरकारले लिएर आउन सक्छ। अन्तर्राष्ट्रिय कानुन हो कि होइन त भन्दाखेरि तपाईँको चाहिँ एउटा के अरे अमेरिकी एउटा चाहिँ वाणिज्य कम्पनीसँग चाहिँ गरेको करार सम्झौता चाहिँ कसरी अन्तर्राष्ट्रिय कानुन हुन्छ? अन्तर्राष्ट्रिय कानुनको डिफाइन चाहिँ भियना अभिसन्धिले गरेको डिफाइन अनुसार त एक रति पनि कहीँ पनि मेल खाँदैन, हैन? अब यो एक मिनट सुन्नुहोस् है। त्यस कारणले गर्दाखेरि सन्धि ऐन अनुसारको प्रावधान पनि यो मिल्दैन चाहिँ। संविधानको प्रावधान अनुसार त कहीँ पनि मिल्दैन, हैन? संविधानले के भन्छ त के अरे शान्ति र मैत्री सम्बन्धी सम्झौता भन्छ, त्यो पनि यो होइन। सीमा विवाद सम्बन्धी सम्झौता भनेर भन्छ, त्यो पनि होइन। प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी सम्झौता भन्छ, त्यो पनि होइन, हैन? सैन्य रणनीति सम्बन्धी सम्झौता हो भने त्यो चाहिँ 2/3 पास गर्नुपर्ने चाहिँ के अरे संविधान त ल्याउनु पर्ने हुन्छ सदनमा। या त सैन्य रणनीति सम्झौता हो भनेर 2/3 चाहिँ आकर्षित गर्नलाई लिएर आउनु पर्यो चाहिँ। शीर्षक राख्ने आर्थिक सम्झौताको कुरा राख्ने अनि कन्टेन्टमा सैन्य रणनीतिको कुरा लिएर आउने, हैन? त्यस कारणले यो संविधानसँग पनि मेल खाएन चाहिँ, हैन? र कन्टेन्टको कुरा गर्ने हो भने त तपाईँको चाहिँ शान्ति के अरे असंलग्न सिद्धान्त पञ्चशीलको सिद्धान्त तपाईँ कुनै पनि अन्तर्राष्ट्रिय मुद्दाहरूमा शान्तिपूर्ण वार्ताको प्रक्रियाबाट हल गर्नुपर्छ भनेर चाहिँ संविधानले त्यो मार्गचित्र दिएको छ। कुनै सैन्य गठबन्धनमा जाने खालको चाहिँ पर्मिसन त दिएको छैन संविधानले, हैन? त्यस कारणले संविधानसँग मेल खाँदैन, सन्धि ऐनसँग मेल खाँदैन, विगत कालको प्र्याक्टिस छैन भनेपछि वैधानिक ग्राउन्ड के हो त यो सदनमा लिएर आउने, हैन? अब यो वैधानिक ग्राउन्ड नभएको विषय चाहिँ सदनमा आउने अर्को बाटो के हो त? दलहरूको बिचमा राष्ट्रिय सहमति भयो भने त संविधानै चेन्ज हुन्छ चाहिँ, सदनै चेन्ज हुन्छ राष्ट्रिय सहमति भयो भने त। त्यस कारणले कि त राष्ट्रिय सहमति हुनु पर्यो। दुईटा बाटो भन्दा तेस्रो बाटो त छैन। हुन त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीबाट निर्वाचित सभामुखहरूलाई नै प्रयोग गरेर कृष्णबहादुर महराकै पालादेखि एमसीसीलाई संसदमा प्रस्तुत हुनबाट रोक्दै आएका छन् र एकाध वर्ष यतादेखि यस मुद्दामा प्रचण्डले भरथेक गर्दै पनि आइरहेका छन्। तर यही बीचमा शेरबहादुर देउवा जसरी पनि एमसीसी टेबल गराउन लागि परेका छन्। एमसीसी अनुमोदनका लागि भनेर माघ 16 गतेका लागि डाकिएको संसदको बैठक सभामुखले सूचना निकालेर 10 दिनका लागि स्थगित गरिदिएपछि गठबन्धन घटकहरूको बीचको अन्तरसङ्घर्ष सतहमा समेत आयो।
एमाले लगातार अवरुद्ध पार्दै आएको संसद अब एमसीसीकै कारण थप पेचिलो भन्ने देखिएको छ। एमसीसी विवादकै कारण भोलि बस्ने भनेको संसद बैठक पनि स्थगित गरिएको छ। आगामी बैठकमा जसरी पनि देउवा एमसीसी अनुमोदन गर्ने पक्षमा छन्, जसका लागि देउवाले कानुन मन्त्रीसँग समेत छलफल गरिसकेका छन्, जसले सदनलाई थप पेचिलो बनाउने निश्चित छ। नभने सत्ता गठबन्धन निर्वाचन अगाडि एमसीसी पास गर्ने पक्षमा छैनन्, बरु माओवादी केन्द्र गठबन्धन नै तोड्ने लाइनमा यति बेला देखिएका छन्। पाँचदलीय गठबन्धनको सम्बन्धमा बलजफ्ती यदि पारित गर्ने, अघि नै मैले भने कोरिडोर पार गर्न धेरै समय लाग्छ, धेरै चिज छ, सभामुखदेखि लिएर सबै चिज पार्टीका निर्णय हाम्रै पार्टीले यथास्थितिमा गर्दैनौँ भनिसके पछाडि यी गर्छु नै भनेर गएपछि सभामुखलाई फाल्नु पर्यो। सभामुखले अनुमति दियो भने छलफल हुने हो, अनुमति दिएन भने छलफल हुन सक्दैन। त्यो स्थितिमा सभामुख हटाउनु पर्ने हटाउने प्रक्रिया छन्। अहिले त उपसभामुख छैन, होइन, नभएको स्थितिमा त्यही त म भन्दैछु। या त धेरै कुराहरूले छन्। अब त्यो स्थितिमा त्यो प्रवेश गर्न सक्यो ल, कुनै कारणले कुनै पनि किसिमले पार्लियामेन्टभित्र छिर्ने भयो भने त्यति बेला कोलिसन टुट्छ। अरू कुनै फोर्सेसहरूले पनि एमसीसी पास गर्दैन, नेपालकै पोलिटिकल फोर्सेसहरूले। किन एमसीसीको चाहिँ नि त्यसको चाहिँ नि दोष बोकेर चुनावमा जान चाहन्छ? ऊ एमसीसीको अपराध बोकेर चुनावमा गएर जनताले त भोट दिँदैन त। त्यसकारणले कम्युनिस्टहरू फुटेका छन्, त्यसकारणले हामीले चुनाव जितिहाल्छौँ भनेर काङ्ग्रेसले अहिले चुनाव गर्न खोजेन हो। यी कम्युनिस्टहरू फुटेका छन्। हिजो एमाले र माओवादी मिलेका थिए, त्यस कारणले हो, होइन, हामी जितिहाल्छौँ। एमाले पनि फुटिया छ, एमाले आफै फुटिया छ, एमाले र माओवादी फुटिया छ। त्यति बेला चाहिँ जुट्नु हुँदैन भन्ने छ। तर शेरबहादुरले अलिकति त्यसमा त्यहाँ बुझ्या जस्तो बुझ्छु। कतै हामीले चाहिँ नि यो एलायन्स टुटायो भने वामपन्थीहरूको फेरि एलायन्स त हुँदैन। यदि एमसीसी अघि बढेको खण्डमा दलहरूबीच विमेल आउने र जसका कारण चुनाव अनिश्चित बन्ने निश्चित छ। तर जसरी पनि एमसीसी पास गर्ने दाउमा रहेको नेपाली कङ्ग्रेसलाई अन्य दलहरूको तथा गठबन्धनको साथ भने मिलेको छैन। एमसीसीलाई लिएर गठबन्धन नै विभाजित छ। यता कङ्ग्रेस नेताहरू भने अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत अप्ठ्यारो पार्ने गरी एमसीसीको विषयलाई गिजुलिएको र एमसीसी परियोजनासँग संलग्न राजनीतिक दलहरूले नै गलत प्रचारबाजी गरी भ्रम सिर्जना गराएको आरोप लगाउन थालेका छन्। कङ्ग्रेस अझै पनि गठबन्धनलाई जीवितै राख्दै एमसीसी परियोजनाको विषयलाई टुङ्गोमा पुर्याउनेमा दृढ देखिन्छ। राजनीतिमा यस्तो बेइमानी र बठ्याइ नहुनुपर्ने हो। आफैले प्रयास गरेर, आफैले मागेर, आफै प्रक्रियामा सामेल भइसकेपछि आएको परिणाममा यसरी विमति र फरक फरक विचारधारा प्रस्तुत गरेर राष्ट्रिय राजनीतिको परिधि मात्रै भित्र छु जस्तो महसुस गरी अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत पनि अप्ठ्यारो पार्ने गरी जसरी यो विषय गिजोलियो, यो विषयलाई यसरी गिजल्नु हुँदैन थियो र जुन जुन दलहरू त्यसमा सम्बद्ध हुनुभएको छ, आफैले गरेका कामहरूका बारेमा आफैले टिप्पणी गरेर फरक मत राख्नु भएको छ, त्यस्तो नगर्नुहोस् भन्ने नेपाली कङ्ग्रेसको हार्दिक अनुरोध छ। आम नेपाली जनताको पनि यो अनुरोध छ। यति मात्रै होइन कि यो विषयलाई आफूले निर्णय दिन त नसक्नु छँदैछ, उहाँले सक्नु भएको छैन, तर थप यसलाई चाहिँ नाना थरीका भ्रमहरू सिर्जना गरेर प्रचारबाजी जसरी गरिएको छ, यो प्रचारबाजीले मुलुकलाई, जनतालाई र यो मुलुकको अन्तर्राष्ट्रिय अनुहारलाई पनि धमिल्याउने काम भएको छ। यो दुर्भाग्यपूर्ण हो। राष्ट्रिय सरकारका मुद्दाहरू चाहिँ यथास्थितिमा रहने, त्यो कुनै पनि निष्कर्षमा नपुग्ने, तर गठबन्धन चाहिँ जोगाइरहनुपर्छ अथवा गठबन्धन टुट्छ कि गठबन्धन बिग्रिन्छ कि भनेर राष्ट्रिय मुद्दालाई यथास्थितिमा लथालिङ्ग छोडेर गठबन्धन जोगाइराख्दाखेरि जनताले हामीलाई जिस्क्याउँछन्, जनताले हामीलाई पत्याउँदैनन्। त्यसो भएको हुनाले जनताले पत्याउने गरी राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायलाई, नेपाललाई पत्याउने गरीको भूमिका निर्वाह गर्नु भनेको राष्ट्रिय पेचिला मुद्दाहरूलाई, राष्ट्रिय सरोकारका मुद्दाहरूलाई टुङ्गोमा पुर्याउनु हो। त्यो टुङ्गोमा पुर्याउनका लागि हामी गठबन्धनलाई पनि जीवित राख्दै, गठबन्धनलाई क्रियाशील राख्दै, गठबन्धनलाई साथसाथै लिएर जाँदै यी मुद्दाहरू टुङ्ग्याउन चाहन्छौँ। तर कथम कदाचित यी मुद्दाहरूलाई चाहिँ पन्छाएर गठबन्धन जोगाउँ भन्यो भने हाम्रो त्यतातिर खासै चासो रहँदैन। त्यसो भएको हुनाले गठबन्धन एक्लैले त कुनै पनि सरकार बन्दैन,
एक्लै दलको बन्दैन यति बेला निर्वाचन अगाडि। त्यसैले कुनै न कुनै गठबन्धनबाट भए पनि मुलुकको राजनीतिलाई निकास दिनुपर्छ, मुलुकका राष्ट्रिय सरकारका विषयहरूलाई निकास दिनुपर्छ। हामी त्यो बारेमा पनि सोच्दैछौँ। प्रधानमन्त्री शेरबहादुर देउवा सदनमा एमसीसीले जसरी पनि टेबल गराएरै अमेरिकालाई दिएको प्रतिबद्धता पूरा गर्न चाहन्छन्, तर सत्ता गठबन्धन देउवाको अडानमा सहमत छैन। यता अमेरिकाले भने एमसीसीलाई पारित गराउन बारम्बार ताकेता गर्न छोडेको छैन। यहाँ प्रश्न उठ्छ कि अमेरिका किन एमसीसी पास गर्न ताकेता गरिरहेको छ? जानकारहरू भन्छन् श्रीलङ्कामा जस्तो सम्झौता नै नभएको भए यति बेलासम्ममा नेपालबाट पनि एमसीसी फिर्ता भइसक्थ्यो, तर अन्तिम चरणमा आएर नेपाल जस्तो मुलुकले चुनौती दिनुलाई अमेरिकाले इगोको विषय बनाएको छ। अर्थात् आफै योजना माग्ने, त्यसको सुनिश्चितताको लागि संसदबाट पास गर्नुपर्ने सुझाव पनि दिने, लगभग सबै सम्झौता गर्ने, तर अन्तिममा आएर गिजुल्ने अनि निष्कर्ष नदिने नेपालको रवैयालाई अमेरिकाले इगोको रूपमा लिएको जानकारहरू बताउँछन्। यही बीचमा प्रचण्ड र देउवाले एमसीसी अनुमोदन गर्ने भनेको गोप्य सम्झौता बाहिरिएपछि नेताहरू नैतिक सङ्कटमा परेका छन्। यता एमसीसी परियोजनालाई लिएर सुरुवाती दिनदेखि नै खरो उत्रिएका एमाले नेता भीम रावले राष्ट्रको स्वाधीनतामाथि नै गम्भीर आँच आउने सो सम्झौता अनुमोदन गर्छौँ भनेर प्रधानमन्त्री देउवा र पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले एमसीसीलाई पत्राचार गरेको भन्दै दुवै नेतालाई दण्डित गर्नुपर्ने माग राख्न थालेका छन्। अन्तर्राष्ट्रिय समुदायमा पनि यस्ता विषयमा कानुनी कारबाही हुने भन्दै राहुलले कूटनीतिक क्षेत्रलाई फितलो बनाएर देशको स्वाभिमानमाथि धक्का पुर्याएको भन्दै जसरी पनि कारबाहीको दायरामा ल्याउनु पर्नेमा यति बेला माग गरिरहेका छन्। मैले भर्खरै देशका प्रधानमन्त्री र एउटा पार्टीका नेताले यो एमसीसी भन्ने अमेरिकी संस्था छ, यो कूटनीतिको यो नीतिसँग सम्बन्धित छ। किनभने कसरी कूटनीतिलाई कमजोर बनाइँदैछ र कूटनीतिक क्षेत्रलाई कसरी फितलो बनाएर देशको स्वाभिमानमा धक्का पुग्दैछ भन्ने कुराको यो ज्वलन्त नमुना हो। यो प्रधानमन्त्री शेरबहादुर देउवाजी र त्यसपछि पुष्पकमल दाहाल प्रचण्डजीले संयुक्त रूपमा लेखेको पत्र हो। यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सरोकारको विषय बन्नुपर्छ। यस्तो विषय यसरी एउटा कुनै देशको संस्थालाई देशको प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्तो पत्र लेखेर यहाँ मुद्दागत रूपमा हामी तिम्रो यो सम्झौतालाई अनुमोदन गर्नेछौँ, हामीलाई समय दिनु पर्यो, हुँदा हामी use government of Nepal resources to communicate publicly with the Nepali people भनेर यो एमसीसी सम्झौताको सम्बन्धमा नेपाली जनतालाई जानकारी गराउनको लागि सरकारको स्रोत हामी उपयोग गर्नेछौँ भन्ने कुरा समेत विदेशीलाई लेख्ने भनेपछि हाम्रो कूटनीति कता गयो? अनि यस्तो स्थितिमा कूटनीतिक क्षेत्रमा यो राजनीतिक र त्यसको लामो ज्ञान भएका व्यक्तिहरूलाई नियुक्ति गर्ने कुरा र कूटनीतिमा यस्ता राष्ट्रको स्वाभिमान झुक्ने अत्यन्त अमर्यादित कुराहरू सम्बन्धित हुन्छ। जस्ता कुराहरू यो एकदमै आपत्तिजनक छ। यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको जानकारीमा हुनुपर्छ यस्तो कुरा। अरू देशमा यस्तो भयो भने छानबिन भएर दण्डित हुनुपर्छ यस्ता प्रधानमन्त्री र नेताहरू। एमसीसीलाई टुङ्गोमा पुर्याउन अन्तिम मौका भन्दै अमेरिकाले फेरि एकपटक फेब्रुअरी 28 सम्मको समयसीमा दिएको छ। जुन समयसीमा नजिकिँदो छ, स्थानीय निर्वाचनको घोषणा भइसकेको अवस्थामा अब एमसीसीले संसदमा टेबल गर्ने समय टरेको सत्तारूढ गठबन्धनकै नेताहरूले यति बेला बताउन थालेका छन्। प्रधानमन्त्री देउवाले एमसीसी अनुमोदनका लागि जोडबल लगाइरहेको बेला गठबन्धनकै नेताहरूले यस्तो बताउन थालेका छन्। सरकारले 2069 वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन मिति घोषणा गरेपछि तत्काललाई एमसीसी अनुमोदनको च्याप्टर नै क्लोज भएको बताउन थालिएको छ। अमेरिकाले दिएको समयसीमा सकिँदै लाग्दै गर्दा एमसीसी अब फिर्ता हुने सम्भावना बढेको छ। तर यति ठुलो अनुदानलाई शत्रुता ठान्नु, अनुमोदन गर्न नसक्नु देशको लागि दुर्भाग्य हुने विश्लेषक अरुण सुवेदीको बुझाइ छ। यो स्थितिमा त यो आर्थिक रूपले मुलुकले यस्ता दुर्भाग्यपूर्ण र दूरगामी रूपमा चाहिँ दुर्घटना हुने परिस्थिति भोग्नु पर्यो भने अब झन् पुँजीलाई शत्रु मान्ने, निजी क्षेत्रलाई शत्रु र शोषक ठान्ने
अन्तर्राष्ट्रिय प्रजातान्त्रिकता र नेपाललाई कर्जा दिने र अनुदान दिने निकायहरूलाई शत्रु राष्ट्र घोषणा गर्नेहरूको वर्चस्व कायम भयो भने पुँजीको स्वतन्त्रता के हुन्छ, व्यावसायिक स्वतन्त्रता के हुन्छ र यो देशमा निवेश गर्ने कि नगर्ने नेपालको आर्थिक क्षेत्रमा सक्रिय जमातले भन्ने प्रश्न चाहिँ उठेको छ र त्यो प्रश्नले चाहिँ मलाई बढी पीडित बनाएको। मलाई लाग्छ यो समय सीमाभित्र निर्णय भएन भने मार्चतिर पहिले पनि मैले भनिसकेका थिएँ नोभेम्बर डिसेम्बरसम्ममा यो ब्याक हुन्छ भनेर। पछि अब हामीहरूले नै चिठी लेखेर थामिदेऊ भनेर अहिलेसम्म धान्ने हो। त्यही कारण त्यो प्रेसरले गर्दा नै दुईटा ठुला नेताहरूले हस्ताक्षर गर्नुपर्ने बाध्यात्मक स्थिति आएको हो त्यतिखेर। त्यो दबाब त्यो चाहिँ टाइम प्रेसर पनि हो त्यतिखेरको। अब चाहिँ मलाई लाग्छ मार्चसम्ममा यो विथड्र हुने सम्भावना बढी देख्छु म। त्यो भयो भने अब दुई किसिमले हेर्छु म। संविधान निर्माण प्रक्रिया र त्यस पछाडिका राजनीतिक उहापोह बिच जो राजनीतिक आजसम्म घिसिटिएर आएको छ, यसमा हामीले सभ्यताको लडाइँ हारिसकेका छौँ नेपालले। हामीले अब प्रजातन्त्रको लडाइँ र आर्थिक चाहिँ म त उन्नतिको लडाइँसम्म चाहिँ जिते हुन्थ्यो भन्ने मेरो झिनो आश हो। अब प्रजातन्त्रको लडाइँ र आर्थिक उन्नतिको लडाइँमा पनि बिस्तारै हाम्रो हार्ने सम्भावना बढ्दै गएको छ। यसलाई चाहिँ दुर्भाग्यपूर्ण बाहेक म केही भन्दिनँ। म यसमा बडो चिन्तित छु। एक वर्ष अघि नेपालमा जस्तै श्रीलङ्कामा पनि विवादित बनेपछि अमेरिकाले एमसीसी श्रीलङ्काबाट फिर्ता गरेको थियो। एमसीसी सम्झौता अन्तर्गत 48 करोड अमेरिकी डलर अनुदानको यातायात पूर्वाधारको स्तरोन्नति गर्न र सम्पूर्ण देशलाई समेट्ने भूमि सुधार गर्नका लागि उपयोग गर्न प्रस्ताव गरिएको थियो। एमसीसीले सन् 2019 को अप्रिलमा श्रीलङ्कालाई 5 वर्षीय कार्यक्रम अन्तर्गत 48 करोड अमेरिकी डलर दिने जनाए पनि श्रीलङ्काली सरकारले त्यसमा हस्ताक्षर गरेको थिएन। परियोजना सन् 2016मै छनौट भएको थियो तर अघि बढ्न सकेन। अन्ततः एमसीसी अमेरिकाले फिर्ता लग्यो। तर नेपालमा एमसीसीका विषयमा एकमत आवाज आउन सकेको छैन। करिब 55 अर्ब रुपैयाँको अमेरिकी अनुदान सहयोग बहुचर्चित एमसीसी सम्झौता प्रसारण लाइनको स्तरोन्नति गर्न सुधार गर्नका लागि उपयोग गर्न प्रस्ताव गरिएको छ। तर नेपालमा विवादित बनेको एमसीसी सम्झौता अन्तिम समयमा आएर भने फिर्ता हुने अवस्थामा पुगेको छ। यद्यपि यति ठुलो परियोजनामा एकमत आउनुपर्ने कि त जनमत सङ्ग्रहमै लग्नुपर्ने आवाज पनि यति बेला आइरहेका छन्। हाम्रो देशलाई कति विकास हुन्छ भन्ने कुरा होइन, शक्ति राष्ट्रहरूको टसलले हाम्रो देशको सार्वभौमिक सत्ता रहन्छ कि रहँदैन भन्नेतिरबाट हामीले कहिले कहिले हेरेका छौँ कि छैनौँ। हामी त्यतातिर हेर्दैनौँ। संसदको प्रश्न छ, संविधानको प्रश्न छ, कानुनको प्रश्न छ, जनताको आम रूपमा मेची महाकाली हिमाल तराई विरोध छ। तर हाम्रो समिति बोल्नु सकेकै छैनौँ कि हामीले बोल्न सक्दैनौँ। असमान हो भन्ने कुरा त स्पष्टै भइसक्यो। उसको राजदूतदेखि लगाएर विभिन्न तपाईँको चाहिँ मान्छेले बोलिसकेको छ यो सुरक्षा रणनीतिसँग सम्बन्धित छ भनेर। तर अमेरिका सरकारले बोल्नु मिल्दैन। यो सुरक्षा रणनीतिसँग सम्बन्धित छैन नै जब ऊ भन्दैन भने त त्यसै पनि असमान छ नि। धेरै कुरा हामीले किन चाहिँ बुझ्नु पर्यो। कुनै पनि सहयोगहरू G2G को माध्यमबाट हुन्छ नि, यो संसदबाटै लानुपर्छ भन्ने कुरा के छ यहाँ, त्यसैमा असमान छ नि। र हाम्रो यो समितिले यसलाई एजेन्डा बनाएर हामीले एउटा आवाज दिन सक्नुपर्छ। नत्र भने हामी फेरि अब जनतालाई गएर हामीले के भन्ने, हामीले हाम्रो कार्यकालमा भूमिका के निर्वाह गर्यौँ, इतिहासले यसको जवाब त खोज्ला नि त। हामी त मरेर जान्छौँ, इतिहासले त च्यानबाट पनि निकाल्दो रहेछ नि त मान्छेलाई। त्यस कारणले यो गम्भीर विषय नै छ। अब हामी यो बोल्दैनौँ भने हामी सांसदहरू ल्याप्चे हान्न मात्रै आएको हो त। हामी कुनै एउटा चाहिँ पार्टीको नेताको दास मात्रै हो न। 21औं शताब्दीको तेस्रो दशकको वैज्ञानिक युगको नागरिक पनि त होला नि त। हामी नयाँ ढङ्गले आफ्नो ढङ्गले केही विषयमाथि विवेचना गर्नु सक्ने चेतना भएको नागरिक पनि त होला नि त। तर हामीले त्यो तपाईँको चाहिँ गर्न सकेको छैनौँ। र हामीले भनौँ कि तपाईँको चाहिँ गोलमेज सम्मेलन गरौँ न, केही सकिँदैन भने सकिँदैन भने सकिन्छ। जनमत सङ्ग्रह गराउन हामी किन यो माग गर्न सक्दैनौँ एमसीसीको बारेमा।
या हामीले एउटा आवाज एक मत भएर दिन सकौँ न अन्तर्राष्ट्रियसँग सम्बन्धित भएको हुनाले त्यस्तो विषयमा अलिक गम्भीर रूपमा तपाईँको चाहिँ छलफल बहस अबको दिनमा होस्। एमसीसी परियोजना पास भए प्रसारण लाइनमा देशले ठुलो फड्को मार्ने हुँदै यसलाई जसरी पनि पास गराउन पर्छ भन्ने आवाज पनि छ। तर कतिपयको बुझाइमा यो पनि छ कि नेताहरूले राजनीतिक स्वार्थ सिद्धिकै कारण यो परियोजनालाई प्रयोग गर्न खोजे। देशको विकासका लागि यो परियोजना जसरी पनि ल्याउनु पर्ने ऊर्जा क्षेत्रका जानकारहरूले बताउँछन्। ग्रान्टको पहिलो ग्रान्ट हो जुन तपाईँको यति ट्रान्सप्यारेन्ट छ, यति राम्रो छ है। जति यसका विमतिका कुरा निकालेका छ नि के पनि छैन। युरेनियम लाने भन्छ, मलाई हाँसो लाग्छ। त्यो खानी विभाग तपाईँको 2022 सालमा होला सायद अमेरिकन युएसएआइडीले बनाइदिएको हो। उसले युरेनियम लाने भएर अहिलेसम्म लगिसक्थ्यो सबै, के पनि नेपालमा राख्दैन थियो होइन। अब त्यो जमिन किनेको जमिन चाहिँ अमेरिकाको हुन्छ भने भ्रम फैलाइएको छ। अरे बाबा, मैले लाल पूर्जा हेरेको छु, नेपाल सरकारको नाममा लाल पूर्जा छ। नेपाल सरकारको नाममा लाल पूर्जा भएको जमिन चाहिँ अमेरिका कसरी भयो है? आर्मी आउँछ भन्छ, जबकि यसको कानुनमै लेखिएको छ। एमसीसीको कानुनमा चाहिँ आर्मी सेक्युरिटी अमेरिकाको इन्ट्रेस्टसँग यसमा म्याच गर्न पाइन्न भनेर लेखेको छ। त्यही भएर अमेरिकन ठेकदारले काम पाउँदैन, चिनिया ठेकदारले सायद काम पाउँछ नेपालमा। हेर्नुहोस् त एमसीसीको यस्तो ग्रान्टलाई, यति ट्रान्सप्यारेन्ट ग्रान्टलाई लिडरहरूले विभाजित समाजलाई तपाईँको देशको विकासमा एकीकृत गर्ने ठाउँमा एकीकृत भएको समाजलाई विभाजित गरेर कसरी देशलाई बिगार्ने होइन। समस्या त यस्तो हो, समस्या त एमसीसी एमसीएमा ट्रान्समिसन लाइनमा कोही पनि छैन है। यो आउनै पर्छ। यो आएन भने नेपालको ब्याङ्किङ सेक्टर फेल खान्छ, किन 600 अरबको लोन चाहिँ जलविद्युतमा गएको छ अहिले। यसमा जोडिने जलविद्युतमा त्यसले पैसा तिर्न सक्दैन र ब्याङ्किङ सेक्टर फेल खान्छ है एक किसिमले। र समस्या कहाँबाट आयो भने व्यक्तिगत स्वार्थ होइन। अब भीम रावलजीलाई केपी ओलीको विरोध गर्नु थियो, उसले एमसीसी समात्यो, राजनीतिक स्वार्थ है। अब सत्ता बन्धनमा भएको आफ्नै स्वार्थ थिए है, एमसीसी समाते है। देशको विकासको अवरोध गरेर आफ्नो सत्ताको स्वार्थ गर्ने दुष्ट नेताहरू यो देशमा चाहिँ प्रशस्त रहेछन्। सबैको देखियो, उहाँ मात्र होइन, प्रत्येक चिजमा हेर्नुहोस् त। विगतमा कङ्ग्रेसको पनि देखिएको छ, एमालेको पनि देखिएको छ, माओवादी पनि देखिएको छ, राप्रपाको देखिएको छ। कुनै पनि नेताहरू तपाईँको देश विकासलाई पहिलो स्थान दिएर अगाडि बढेको देखिँदैन। आफू सत्तामा जानलाई जे स्वार्थ पनि पुरा गर्ने, चाहे देश बाढमा जाओस्। लामो समयदेखि एमसीसी पास गर्न र फेल गराउन पनि ठूला राजनीतिक दलका नेतादेखि बुद्धिजीवी आफ्ना एजेन्डा स्थापित गराउन मरिहत्ते गरिरहेका छन्। पछिल्लो समय दुई महत्त्वपूर्ण राष्ट्रिय मुद्दाका रूपमा अगाडि बढेका स्थानीय निर्वाचन र एमसीसीले अब गठबन्धनभित्री फाटो ल्याइरहेको छ। एमसीसी परियोजना अघि बढे स्थानीय निर्वाचन नै बिथुलिने सम्मको अवस्थामा छ। यही बीचमा निर्वाचनको मिति समेत घोषणा भइसकेको अवस्थामा अब एमसीसीलाई कसरी अगाडि बढाइन्छ, यसैबाट आगामी राजनीतिक कोष तय हुने देखिएको छ। हवस् त, आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।